आज टियु ग्राउन्डमा हङकङमा हुने हङकङ सिक्सको लागि टिमहरू प्रिपेरेसनमा छ. यहाँ प्रिपेरेसन गर्न आउनुभएको छ सन्दीप जोरा, लोकेश बम, नारायण जोशी, विवेक यादव, प्रति जीसी, अनि नयाँ खेलाडी दिपेन्द्र राउत अनि रसिद खान, साथसाथै कोच ज्ञानेन्द्र मल्ल अनि अफिसियल स्टाफहरू कोचिङको लागि, साथसाथै अरू अन्य नेपाली ए टिमका खेलाडीहरू पनि उपस्थित भएको छन्. छिट्टै नै हाम्रो स्क्वाड पनि आउनेछ, आज या भोलि स्क्वाड पनि आइसक्नेछ. प्र्याक्टिस गर्न पनि आएछन् हाम्रो राष्ट्रिय टिमका धेरै खेलाडीहरू, सन्दीप जोरा भयो, प्रतिश जीसी अनि लोकेश बम, विवेक यादव, हाम्रो लेग स्पिनर मौसम ढकाल, साथसाथै धेरै खेलाडीहरू थिए. विवेक यादव पनि थियो, साथसाथै रसिद खान, हाम्रो प्रशिक्षक ए टिमका प्रशिक्षक ज्ञानेन्द्र मल्लज्यूले ब्रिफिङ गर्दै हुनुहुन्छ. आज हिजो पनि भएको थियो, आज हिजो लेडिजहरूको पनि थियो, आज जेन्ट्सहरूको लगभग ए टिम भनौँ न. मेन टिम त हाम्रो अमेरिकामा छ, हाम्रो ए टिम चाहिँ आज पनि प्रशिक्षक गर्न प्र्याक्टिस गर्न ग्राउन्डमा उपस्थित छ. अहिले ग्राउन्ड अवस्था एकदम राम्रो छ.
लोकेश बम आउट भएर 35 चिसिएका छन् ब्याटिङमा। पहिलो बलमै राम्रो हिट गरेका छन् दुई रनको लागि। दुई रनको लागि खेलिएका छन्। रन आउट हुने सम्भावना थियो तर हुन सकेनन्। साथसाथै प्रशिक्षक ज्ञानेन्द्र मल्ल नि सँगै हुनुहुन्छ, अर्को प्रशिक्षक पनि सँगै हुनुहुन्छ। एकदमै राम्रो ब्याटिङ गरिरहेका छन् 35 चिस। बलिङ लेफ्ट ह्यान्ड भए पनि ब्याटिङ चाहिँ राइट ह्यान्डबाटै गर्ने गर्छन्। एकदम लामो छक्का हानेका छन् लोकेश बमले। एकदमै लामो छक्का बाउलले हराइदिएका छन्। लोकेश बमले एकदम राम्रो ब्याटिङ गरिरहेछन्। 3 छक्कामा हानिसकेका छन् अहिलेसम्म।